नमस्कार आदरणीय दर्शकबिनहरु, गुलमेली अनलाइन टेलिभिजनको तर्फबाट म नारायण भण्डारी यहाँलाई हार्दिक स्वागत गर्दछु। जसरी यहाँले युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनमा श्री स्वस्तानी व्रतकथा माघमात्मका कथाहरू श्रवण गर्दै आइराख्नु भएको छ, त्यसरी नै आज पनि म पुनः यहाँलाई अर्को अध्याय कथा लिएर यहाँ समक्ष उपस्थित भएको छु। र कथा वाचन गर्नुभन्दा अगाडि स्तोत्र पढ्नुपर्छ भन्ने कुरा मैले यहाँलाई पहिले नै निवेदन गरिसकेको छु। सोही अनुरूप म यहाँलाई स्तोत्र वाचन गर्दैछु। यम वरमः वरुणेत्त रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवै वेदै साङ्गपाद कर्मोपनिषदै गार्यन्ति यम सामगा ध्यानावस्थितत गतेन मनमा पश्यन्ति यम योगिनी यस्यान्तां न बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमश्चन्दन चरचितो ज्वलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला पविलसन्मुक्तावली शोभिता सर्वज्ञान ननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मीत तेजसे यस्य प्रसादाक्षामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमा देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। अब हाम्रो आजको अध्याय छ, हामीले हिजो सुनाए यहाँहरूलाई 24 अध्याय भने, आज हामीले यहाँहरू समक्ष 25 अध्याय लिएर आएका छौँ। 24 अध्यायमा हामीले वर्णन गर्यौँ कि शीर्षस्थानी परमेश्वरीको व्रत कथाका प्रभावले नवराज आफ्नो घर फर्केको कुरा, र भोलि बिहान गङ्गा स्नान गर्दा हरिहर प्रत्यक्ष दर्शन भएर आशीर्वाद दिनुभएको र लावण्य देशको राजा भएस भनेर आशीर्वाद दिनुभएकोसम्म हामीले यहाँलाई कथा प्रस्तुत गऱ्यौँ भने, आज 25 अध्यायमा आशा गरौँ नवराज अवश्य पनि लावण्य देशको राजा हुनेछन् भन्दै म यहाँलाई कथाबाटै प्रष्ट पार्न चाहन्छु र अगाडि म कथा भन्ने आज्ञा चाहन्छु। आज हाम्रो अध्याय छ 25 अध्याय, यानि कि 25 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशका बारदार र मन्त्रीवर्गले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिएर राजा खोज्न लगाइरहेका थिए। अनेक लोकहरूले नाना वस्त्र अलङ्कार पहिरे, ऊ भन्दा ऊ राम्रो भएर राजा होइजाउँला कि भनी हात्तीको अगाडि पछाडि हिँड्न लागेका थिए। नवराज ब्राह्मण पनि त्यहाँ पुगेर नजिकैको एउटा पार्टीमा बसेर राजा खोजेको रमिता हेरिरहेका थिए। त्यसै मौकामा हरिहर हात्तीमा प्रवेश गरी एउटा कुनामा बसेको नवराज ब्राह्मणलाई नजिकै गएर फुलको माला गलामा पहिराइदिई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो स्थिति देखेर अर्काको भाग्यकोटा ईर्ष्या गर्ने कतिपय व्यक्तिहरू भन्न लागे, हे लोखो, यो हात्ती पागल भयो, यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गरिदियो। विपक्षका कसैले भने, हात्ती बौलाएको होइन, तिमीहरू बौलाएका छौ। मुखले नबोले पनि हात्ती देवता हो, हे मूर्ख हो, ब्राह्मण क्षेत्रीय वैश्य अथवा शूद्र जुनसुकै जातको भए पनि नारायणको अंश नभई अथवा नारायणले नदी राजा हुन पाउन्न उसको भाग्यले दियो राजा भयो। अब यसमा तर्क वितर्क नगरेर चुप लाग भनी बुझाए। अनि हरिहर प्रवेश गइरहेको गजराजले नवराजलाई सुनले उचाली आफ्नो कुम्भस्थलमा राखेर दरबारभित्र लगेर गयो। महलमा त्यहाँका गुरु पुरोहित बारदारहरूले नाना वस्त्र अलङ्कारहरू पहिराई राजोचित सम्पूर्ण सामग्री तयार पारी पूर्ण घट अष्टमङ्गल उत्तम दिन लग्न ठहराई त्यही नगरका अन्य राजाकै पुत्री लावण्यवती नाम गरेकी कन्यालाई विधि विधानले नवराज राजालाई कन्यादान गराएर उनलाई विधिपूर्वक लावण्य देशको राजा तुल्याए। अनि मन्त्री सहित गुरु पुरोहितले भने, हे महाराज, हजुरको राज्याभिषेक भएको छैन, सबै सामग्री तयार छ, अब सुदिन ठहराई राज्याभिषेक लिनुहोस्। मन्त्री गुरु पुरोहित यस्ता वचन सुनि नवराज राजाले भने, हे गुरु पुरोहित र बारदार सज्जन हो, मैले मेरी महतारी महाधरले नदी अरूका हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति सहरको बाहिरतिर एउटा खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी बस्दछिन्।
ती मेरी महतारी हुन् तिनलाई लिन चाँडै मानिसहरू पठाइदियो। यति नवराज राजाले भनेको सुनी मन्त्रीले म जान्छु भने तत्काल अनेक थरीका वस्त्र अलङ्कारहरू लिई पालकी र फौजसहित भई चन्द्रज्योति नगरमा पुगे र त्यहीँ गोमा ब्राह्मणलाई प्रणाम गरी मन्त्रीले भने हे महारानी हजुरका छोरा नवराज लावण्य देशका राजा हुनुभयो म उनको मन्त्री हुँ हजुरलाई लिन भनेर मलाई पठाउनु भएको हुनाले म आएको हुँ अब वस्त्र अलङ्कारहरू पहिरी पालकी ल्याएको छु चाँडो सवारी होस् मन्त्रीले यसरी विन्ती गरेको र आफ्नो पुत्र नवराज राजा भएको समाचार सुनि गोमा ब्राह्मणले मनमा आनन्द मानि श्री स्वस्तानी परमेश्वरीको हृदयमा सम्झना गर्दै मन्त्रीले ल्याएका वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देश जान भनी हिँडिन्। त्यो कुरा चन्द्रज्योति नगरका स्त्रीहरूले चाल पाएर हतारी हेर्न निस्किँदा कसैका कपालको केस पुस्केको कसैका पटुकाको छेउ पुस्केको कसैले छोराछोरी कसैले छोराछोरी रोएका त्यसै छाडी कसैले भात खान लागेको पनि त्यसै छाडेर घरको बाहिर निस्के पालकीमा बसेर त्यसरी फौज समेत जान लागेकी गोमा ब्राह्मणलाई देखेर भन्दछन् हेर स्त्री जाति भए पनि सधैँ अर्काको ढिकी जाँतो गरेर बाँचिरहेकी हुनाले आज मुमा महारानी भइन् र पालकीमा बसेर गइरहेकी छन् इत्यादि परस्पर कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँबाट गएर लावण्य देशको नगिज पुगिन् अनि नवराजले समाचार पाए हात्ती घोडा रथ आदि लगेर गीत वाद्य सहित सिन्दूर यात्रा गरी आफ्नी आमालाई दरबारमा लगेर साष्टाङ्ग दण्डवत प्रणाम गरी हे माता हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भए अन्य हजुर धन्य हजुरको तपस्या र मेरो भाग्य अब अभिषेक पनि दिनुहोस् भने यति पुत्र नवराजले भनेको सुनि उत्तम दिन ठहराई सुवर्णको सिंहासनमा बसाली नवराज राजा र लावण्यवती रानीलाई राज्याभिषेक दिइन्। यस प्रकार राज्याभिषेक भइसकेपछि गुरु पुरोहित ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिएर विदा गरी हात्ती घोडा र तयार पारी गीत वाद नाच कीर्तन गर्दै फौज समेत लिए मुख्य राजप्रसादमा प्रवेश गरे। यति भएको दुई दिनपछि छोरो नवराज र बुहारी लावण्यवतीलाई सामुन्ने बसालेर गोमा ब्राह्मणीले राजकाजको उपदेश दिँदै भन्न लागिन् बाबु नवराज यो राजकाजको काम सहजै र सजिलो छैन यो अत्यन्त कठिन र गाह्रो काम हो किनकि राजालाई सज्जन वर्गले भन्दा परस्पर बस्ने बाठा वा धूर्तहरूले आफ्नो चतुर्यद्वारा घेरा वा मुठीमा पारिराखेका हुन्छन् र तिनीहरूको भनाइ हुन्छ जति कुरा ज्ञान नहुँदा व्यवहार चल्दैन त्यति कुरा सामान्य व्यक्तिले पनि जानेकै हुन्छ यस्ता सामान्य कुरा जान्नका लागि कुनै शास्त्र पढिरहनु पर्दैन सानो दुध पिउने बालकले पनि आफ्नो स्वार्थ साधन गर्न जान्नुपर्ने वा बुझ्नुपर्ने कुरा जानी बुझिसकेको हुन्छ त्यसैले खान नपाइरहन्छ होइन बुझिसकेको हुन्छ तसर्थ राजनीतिको चक्रव्यूहमा परेर निरन्तर कष्टभोग गर्नतिर नलागेर आफ्नो बुद्धि विवेकले आरामपूर्वक शासन चलाएर सुखभोग गर्दै रहनु पर्दछ। कतिपय राजनीतिज्ञहरूको यस्तो कथन पनि छ दसैँ इन्द्रियहरूमाथि विजय प्राप्त गर्नुपर्दछ र काम क्रोध लोभ मोह मद मात्सर्य नामका यी छवटा शत्रुलाई जित्नु पर्दछ तथा साम दाम दण्डभेद यी चार प्रयत्नहरूको खुब राम्ररी विचार गरेर स्वजन वा परचक्री माथि प्रयोग गर्ने विधान जान्नु आवश्यक छ। फेरि सन्धि विग्रह यान आसन द्वैध र आश्रय यी छ तरिका राजनीतिक गुणहरूको चर्चा र त्यसै अनुसार व्यवहार गर्ने चिन्तनमा निरन्तर डुबिरहनु पर्दछ। केवल सुख आराममा मात्र लागि परेर राजाले आफ्नो विनाशतिर लम्कनु हुँदैन इत्यादि बुझ फेरि वर्ता कुरा गर्ने र म राजनीतिको पण्डित हुँ भन्ने मूर्ख मन्त्रीहरू बकुल्ला जस्ता सेतो अनुहार भएका र काग जस्तो काला विचार राख्ने खालका हुन्छन् अनि राम्ररी विचार गर्ने हो भने यी सबै राजाकै धनको चोरी गरेर जाँड रक्सी जुवा र नारी झिल्केर मिल्के चोरी र परिस्थिति हरण समेतका अति निज काम गरेर सुख शैलमा मग्न रहेका हुन्छन् अत यस्ता दूतहरूको कुरा छाडेर जो निरन्तर राजनीतिको कठिन मन्त्रमा मन्त्र चिन्तनमा व्यग्र रही नीतिशास्त्रका थरी थरीका तन्त्र
एवं गुण शास्त्रहरुको संरचना गर्ने पराशर बृहस्पति शुक्र जो भए के तिनीहरूले व्यवहारमा विजय प्राप्त गर्न सके के उनीहरूले आफूद्वारा नै रचना गरिएका नीतिहरूको पालन गरे विचार गरेर ल्याउने हो भने यस्ता अद्वितीय विद्वानहरूले गरेका कामहरूमा पनि सफलता र विफलता दुवैको सम्मिश्रण पाउन सकिन्छ। ठुला ठुला नीतिज्ञहरूलाई पनि अनेक धूर्तहरूले आफ्नो धूर्तताद्वारा ठगेका वा मूर्ख तुल्याएको अनेक उदाहरण देख्न वा सुन्न पाइन्छ। अत कथनको तात्पर्य ठुला ठुला नीतिज्ञहरूलाई पनि अनेक धूर्तहरूले आफ्नो धूर्तताद्वारा ठगेका वा मूर्ख तुल्याएको अनेक उदाहरण देख्न वा सुन्न पाइन्छ। अत कथनको तात्पर्य के हो भने राजाको लागि यो स्वर्ण अवसर हो। जनताले दुनियाँले संसारैले पत्याएको वंश खानदान भर्खरको जवानी नवीन यौवन अत्यन्त सुन्दर शरीर यस्तो असङ्ख्य धन सम्पत्ति यी सबैलाई व्यर्थमा सबका माथि अविश्वासको कारण स्वरूप सुख सुविस्ता र ऐस आरामका विघ्नकारक स्वराष्ट्र चिन्ता र परराष्ट्र समेतका चिन्ता अनि नाना थरीका झ्याउलामा लागेर व्यर्थ तुल्याउनु हुँदैन। महाराजलाई के कुराको अभाव छ र दसौँ हजार सुरवीर लडाका हात्तीहरू छन्। लाखौँ लाख तालिम प्राप्त घोडाहरू छन्। पैदल सेनाको त गणना नै छैन। कोष खजाना समेत हिरा मोती सुन चाँदी तथा नगदी वस्तु र अन्नपात लत्ता कपडाको कपडाहरूले परिपूर्ण छ। राज्यभरिका सम्पूर्ण प्रजाहरू समेत मिलेर युगौँ युगसम्म यस सम्पत्तिको भोग गर्दा पनि यो विशाल सम्पत्ति कहिल्यै रित्तो हुने छैन। यसमा कुनै कुराको न्यूनता भयो र अझ बढी धन कमाउन अस्तव्यस्त अवस्था रहनु परेको छ। मनुष्यको जीवन राम्ररी विचार पुर्याउने हो भने अत्यन्त सानो भन्न सकिन्छ। त्यसमा पनि भोग विलास गर्न सक्ने वा यौवनको उल्लास झन् थोरै दिनको हुन्छ। कतिपय मूर्ख व्यक्तिहरू धनार्जन गर्दा गर्दै र त्यस धनबाट प्राप्त हुने सुखभोग गर्न नपाउँदै यो गर्छु ऊ गर्दछु भन्ने मनोरथ हृदय नै विलीन भएर जान्छ। अत हे महाराज, म धेरै बिन्ती के गरौँ। अब यो राज्यको अभिभारा आफन्त र भरपर्दा अधिवक्ता अन्तरङ्ग विश्वासघात नगर्ने किसिमका आफ्ना आत्मीय व्यक्तिहरूका हातमा सुम्पेर अन्तःपुरमा अप्सरा जस्ता नारी सुसारे समेतका अत्यन्त राम्रा ठिटी तरुणीहरूका साथ ख्यालठट्टा गर्दै नाचगान बजान र मिठा मिठा अर्क आदि पान गरी समयानुसार सुख सैल गरेर आफ्नो यो उत्तम वयलाई सफल पार्नुहोस् इत्यादि भनेर राजाहरूलाई कुबाटोमा लगाएर आफू समेत राष्ट्रिय धनको दुरुपयोग गर्दै मोज गर्न र अन्तःपुरका नारीहरूमा समेत अनियन्त्रित उच्छृङ्खल भावना उत्पन्न गराई आफू स्वच्छन्द भएर आनन्द गर्ने इच्छा भएको र राजकीय कोषागारको शोषण गरी अपव्यय गर्न खोज्नेसित सदैव सतर्क रहनु यी आफ्ना पुराना खानदानी इमान्दार कर्मचारी हुन् भन्ने ठानेर त्यस्ता व्यक्तिमाथि बढी श्रद्धा र विश्वास पनि नगर्नु। मुख्य कुरा राजाले प्रजामा कहीँ पनि अन्याय वा अत्याचार हुन नदिनु। राजालाई विश्वासमा पारी जाना जानी हाका हाकी प्रत्यक्ष धन चुस्ने चाटुकार र धूर्त आदि नामले व्यवहार गर्दछन्। त्यस्ताबाट सजग रहने नरहे हानि हुन्छ। फटा अनेक जाल रच्न जान्ने इन्द्रजाली लुच्चा उल्लु छली कपट गर्नेलाई दुर्वृत्त भन्दछन्। त्यस्ताबाट सतर्क रहनु पर्दछ। लुटेरा डाका राजनीतिक भणुवा अटेर अजोरी सामाजिक भाँड राष्ट्र र राजाका समेत द्रोही र आदि नामले व्यवहार गर्दछन्। त्यस्ताबाट सजग नरहे हानि हुन्छ। फटा अनेक जाल रच्न जान्ने इन्द्रजाली लुच्चा उल्लु छली कपट गर्नेलाई दुर्वृत्त भन्दछन्। त्यस्ताबाट सतर्क रहनु पर्दछ। लुटेरा डाका राजनीतिक बढुवा अटेर हजुरी सामाजिक भाँड राष्ट्र र राजाका समेत द्रोही र पर्खेस भनेर धागा धर्ने खालका व्यक्तिहरूलाई नै महासाहसिक व्यक्ति भन्दछन्। यस्ताहरूबाट सतर्क रहनु पर्दछ। अड्डा अदालत समेतका विभिन्न राजकीय कार्यालयहरूमा नियुक्त लिपिकार लेखाकार लेखापाल एवं महालेखापाल आदिलाई कार्यस्थ भन्दछन्। यस्ताले प्रजालाई बढी सताउने र दुःख दिने गर्दछन्। अत यस्ता कर्मचारीहरूबाट झन् सतर्क रहन नसके यिनले ठुलो हानि गराउन सक्दछन्। चर र गुप्तचर विभागलाई अत्यन्त पवित्र राख्नु र तिनै गुप्तचरद्वारा राष्ट्रका ठुला साना र मध्यमार्गी तथा निम्नमार्गी जनताको चालचलन के कस्तो छ बुझ्नु पर्दछ।
मन्त्री समेत सबै कर्मचारीहरूको यथार्थ आचरण के कस्तो छ जानिराख्नु पर्दछ। फेरि परराष्ट्रको वास्तविक स्थिति आफ्ना कूटनीतिज्ञका ज्ञाता बाठा गुप्तचरद्वारा बुझ्नु पर्दछ। सानो ठानेर सहसा कसैलाई पनि नबुझी हेला गर्नु वा हेप्नु अनुचित हुन्छ। स्वयं आफू सतर्क र पवित्र रहनु पर्दछ। आफ्नो चरित्रमा कुनै किसिमको पनि चिन्ह दाग लाग्न नदिनु नै बुद्धिमानी ठहर्छ। धैर्य र संयम नियम आदि गुण आदि राम्रा गुणहरूको उपार्जन गर्ने युक्तिहरूमा लागिरहनु पर्दछ। उत्तम सङ्गत गर्नु, कुसङ्गतमा परेर साहस हिम्मत हार्ने लाची बन्नु हुँदैन। सदैव ईश्वरको केवल भगवान्को विश्वास र मद्दत लिनु, उद्देश्य ठुलो राख्नु, सानो वा नगण्य लक्ष्य कहिल्यै नराख्नु, गुणी व्यक्तिको सम्मान गर्न पछि नसर्नु। आफ्नै पुत्र छ तर त्यो दुर्गुणी छ भने त्यसलाई झुठो प्रोत्साहन दिएर ठुला व्यक्तिलाई पछार्ने उद्योग कदापि नगर्नु। कर्मचारीहरूलाई परस्पर वार्ता मिल्न नदिनु, वार्ता विरोधी पार्नु पनि उत्तम मानिन्न। आडम्बारी बनेर व्यर्थ मिथ्या प्रचार तथा झुटो प्रशंसा गर्ने अथवा गराउने वा सुन्ने सुनाउने काम अनुचित मानिन्छ। आफ्नो भित्री विचार कसैसित पनि नखोल्नु। तिमी हामी ईश्वरको ध्यानार्चनाले नै यो महान पदमा पुग्न पाएका हौ। हाम्रो कुनै राजनीतिक राजनैतिक पूर्वाधार छैन। आफ्नै खुट्टाको भरमा स्वयं उभिनेर अडिने अवस्था आइपरेको छ। अत ठुला ठुला गुणी विद्वानसित नीति विषयक शिक्षा लिइरहनु पर्दछ अनि आफू नित्य उत्साही रहनु पर्दछ। हे नवराज, मैले सुनाएका र अन्यान्य कुरा पनि सावधान रहेर मनमा स्मरण गर्दै यो राज्य सञ्चालन गरेमा तिमी सफल राजा हुनेछौ र तिम्रो राज्य पनि अकङ्टक रहनेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमारकस्तु संवादे श्री स्वस्थानी परमेश्वरीय व्रतकथायाम् नवराजा राज्याभिषेको नाम पञ्चविंशो अध्याय हरये नमः। 25 अध्याय पढिसकेपछि हामीले फेरि मङ्गल चरण पाठ गर्दैछु। मैले उपनयेतु मङ्गलम् वः सकल जगन् मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षन्दु पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽस्यं क्षयोवरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनः साधनः सन्तु जीवन्तु शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र अच्युत द्वारकथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या सुप्रवस्था वृता या वीणा परदन्द मण्डितकरा या श्वेत पद्महासना या परमः च्युत शङ्कर पर्वती देवै सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेष दद्यपहा। कायेन वाचा मनसिन्द्यर्वा बुद्धत्मयना वासनुस्ते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणेति समर्पयेत्। श्री स्वस्थानी माताको जय।